नमस्कार टीस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। घरसाङ्लोको लडाईमा वनसाङ्लो पस्नु दिनु हुँदैन। पञ्चायत भोट गोर्खाहरूको किपट बचाउने अनि पहाड बचाउने भोट हो भन्दै दार्जिलिङको जिमखाना हलमा आयोजित निर्विरोध प्रार्थीहरूको सम्बर्धना कार्यक्रमलाई सम्बोधन गर्दै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले क्षेत्रीयता बचाउनु पर्ने गरे सबैसित। जीटीए क्षेत्रबाट भागो प्रमुखका निर्विरोध निर्वाचित भएका 60 ग्राम पञ्चायत र 9 पञ्चायत समितिका प्रार्थीहरूलाई लिएर आज दार्जिलिङमा एउटा कार्यक्रम बीच दियो बधाई एवं सम्बर्धना। यस अवसरमा पार्टीका अध्यक्ष अनित थापा लगायत केन्द्रीय नेतृत्वगण कार्यकर्ताहरूसहित निर्विरोध विजयी भएका प्रार्थीहरूले उपस्थित। भाजपा प्रवक्ता तथा दार्जिलिङका सांसद राजु विष्टले आज दिउँसो खरसाङ महकुमा अन्तर्गत लङ्गबिउ चिया कमान इलाकाको भ्रमण गर्दै गरे पञ्चायत चुनाव प्रचार। यस अवधि हर घर जल योजना अन्तर्गत पानीको काम पुरा नभई ठेकादारले गाउँलेहरूको आधार कार्ड लगेको लङ्गबिउको जनताले गुनासो पोखेपछि सांसद विष्टले यसमा संलग्नहरूलाई कारवाही गरिने दिएको तृणमूल नेता तथा सिलगढी नगर निगमका मेयर गौतम देव आज नक्सलबाडीको हात्तीघिसिया स्थित मृतक सुधीर नागासियाको घरमा पुगेर परिवारका सदस्यहरूसित भेट गरेपछि तिनीहरूलाई न्याय दिलाउने दिए आश्वासन। यसको साथै मोरी गाउँमा गएर हिंसामा तोडफोड तथा आगो लगाइदिएका घरहरूको पनि तिनले गरे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज पार्टीको संस्थापक अध्यक्ष सुभाष घिसिङको 88 जन्म जयन्ती धार्मिक कार्यक्रमको साथमा दार्जिलिङको केन्द्रीय कार्यालयमा गरियो पालन। यस अवसरमा गोरामु अध्यक्ष मन घिसिङले सर्वप्रथम पिता सुभाष घिसिङको तस्विरमा दीप प्रज्वलन गरेर खदामाला लगाइदिनेको साथै बौद्ध गुम्बामा गएर 108 बाल्यो। नक्सलबाडीको हात्तीघिसामा भएको सुधीर नागासी हत्याकाण्डको मुख्य दुईजना आरोपीलाई गत राति नक्सलबाडी पुलिसले पक्राउ गरेपछि तिनीहरू विरुद्ध हत्याको मामिला दर्ता गरेर आज सिलगढी अदालतमा गरियो पेश। पक्रा पर्नेहरूमा हात्तीघिसा मोरी गाउँका राधा राई र आकाश राई। मिरिकको सौरेनी समष्टि अन्तर्गत बुङ्गुलुङ बस्तीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार सुश्री निरा सुब्बाको चुनाव कार्यालय आज गरियो। डेटिङ एपको माध्यम सिलगढीको शिवमन्दिर निवासी एउटी युवतीसित प्रेम सम्बन्ध भएपछि तिनलाई बिहेको प्रलोभन देखाएर यौवन शोषण गरेको आरोपमा महिला थाना पुलिसले बागडोग्राका 34 वर्षीय शौकत घोषलाई पक्राउ गरेपछि आज तिनलाई सिलगढी अदालतमा गरियो पेश। सिलगढी नगर निगमको तर्फबाट अवैध अतिक्रमण विरुद्ध सिलगढीमा अभियान लगातार जारी। आज यसै क्रममा सिलगढीको एसएफ रोडको दुई किनारमा अतिक्रमण गरेर अवैध रूपमा बनाएको दोकानपाट तथा निर्माणहरू बुलडोजरको सहायतामा नगर निगमको पालमा। भुटानको पहाड तथा अन्य इलाकामा लगातार परिरहेको अधिक वर्षाको कारण यता अलिपुरद्वार जिल्लाका चुवापाडा इलाकामा पाना नदीको जलस्तर निकै माथि पुग्नु साथै नदीको पानी चुवापाडा चिया बगान र मेचपाडा चिया बगान इलाकामा पसेपछि देखा पर्यो। सिलगढी नगर निगमको 24 नम्बर वार्ड अन्तर्गत भरतनगरको एउटा कुवाबाट पुलिस तथा दमकल विभागको सहयोगमा एउटी वृद्धको शव उद्धार। मृतक वृद्ध अनुराधा मजुमदारको रूपमा चिन्हित। राजगञ्जको ऐतिहासिक भद्रेश्वर मन्दिरमा पूजा अर्चना गरेपछि मन्दिर परिसरमा दलीय बैठक गरेर माझियाली अञ्चलका तृणमूल कङ्ग्रेसका प्रार्थीहरूले आजदेखि चुनाव प्रचार अभियान गरे सुरु। एसएनपिपीका संस्थापक अध्यक्ष तथा सिक्किमका एकजना वरिष्ठ राजनीतिज्ञ दिले नामग्याल बरफुङ्गालाई सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चाको प्रवक्ताको रूपमा छनौट। अर्कोतिर एसडिएफ पार्टीले सिक्किमको गान्तोक बाइपास स्थित पार्टी कार्यालयमा आज क्रान्ति दिवस गरियो पालन। यस अवसरमा पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ लगायत पार्टीका शीर्ष नेतृत्वगण तथा कार्यकर्ताहरू थिए उपस्थित। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।